नगरपालिकाले लाने हुनुहुन्छ उहाँलाई सोध्नु नि किन दिनुभएको भन्नु सिलिन्डर तपाईँले चाहिँ मेयरज्यूलाई तपाईँले आफ्नै सिलेसिया आज सेवाको लागि दिइराख्नु भएको छ या जोड जबरजस्ती छ के मैले मेरो यो सिलिन्डर हजुर मेरो सिलिन्डरले कसैको ज्यान बाँच्छ भने त्यो हजुर कोही कुनै चाहिँ जबरजस्ती केही पनि छैन मेरो आफ्नो खुसीले दिएको मेरो अहिले हाम्रो कन्काई नगरपालिकाको मेयरज्यूलाई हजुर तपाईँले कस्तो रूपले हेर्नुहुन्छ उहाँको व्यवहार कस्तो छ सामाजिक व्यवहार कस्तो छ अथवा चाहिँ जनतामा उहाँ कसरी प्रस्तुत भइराख्नु भएको छ तपाईँको विचारमा के लाग्छ मेरो विचारमा र बाहिर बुझ्दाखेरि उहाँ एउटा अब यिनी कन्काई नगरपालिकामा भगवान्को रूपले नै हेर्छन् कन्काई नगरपालिकामा अहिले नेपाल सरकारले यो चाहिँ मतलब त्यसको गुणस्तरको कुराहरूमा चाहिँ बढी जोड दिइरहेको छ त्यस कारणले चाहिँ उनीहरूले त्यो सम्बन्धित चाइनाबाट चाहिँ त्यहाँबाट चाहिँ त्यो वाणिज्य सङ्घको चाहिँ उनीहरूले त्यो खालको चाहिँ यो गुणस्तर प्राप्त छ भन्ने चिठी दिएपछि मात्रै यिनीहरूको यो माल छुट्ने गरेका ठुलो त्यो कारणले हामीले त्यो आएन त्यसलाई हामीले पर्खेर बस्यौँ त्यस कारण अब नभएपछि चाहिँ हामीले हिजोदेखि कलेक्सन गर्न थाल्यौँ यो अहिले 5वटा भयो अब हामी यो मतलब सुरु भएको चाहिँ हाम्रो मात्रै देखाउन सक्छौँ उहाँ हाम्रो डक्टर अघि मैले उहाँ 24 घन्टा उहाँको नेतृत्वमा चाहिँ अहिले चाहिँ हाम्रो चाहिँ मतलब यो कोभिड टिम चाहिँ उहाँले नेतृत्व गरेर सञ्चालन र उहाँ हाम्रो हाइकोर्ट पनि हुनुहुन्छ डाक्टर साहब यता आइदिनु न अनि मेयर साहबलाई जुन अहिले चाइनाबाट 20,000 भनेको नि सिलिन्डर जुन नेपाल सरकारले सहयोग गर्ने त्यो त कन्काई नगरपालिकालाई पनि त आउला नि किन भन्ने कुराहरू म एउटा सानो इक्जाम्पल दिन चाहन्छु जस्तो अहिले पनि सुनसरीमा सिलिन्डरहरू छ भर्खरै मात्रै चाहिँ मैले प्रदेश स्तरीय मिटिङ बस्छु विभिन्न संयन्त्रहरूको र त्यहाँ उहाँहरूले चाहनु अहिले पनि हामीलाई दिन सक्नुहुन्छ तर के कुराहरू भयो भने यो चाहिँ ठुल्ठुला हस्पिटलहरूलाई मात्रै दिने यो चाहिँ सानो हाम्रो जस्तो ठाउँमा चाहिँ आइसोलेसन सेन्टरको रूपमा चाहिँ गरेर नदिने तर हाम्रो सोचाइ भनेको आइसोलेसन सेन्टर
यो चाहिँ हाम्रो चाहिँ यो केन्द्रमा भयो भने हामीले देखेका छौँ नगर अस्पतालमा कस्तो खालको चाहिँ मतलब पाउँछ भन्ने कुराहरू पनि हामीले देखेका छौँ, कसैको हामी आलोचना गर्न चाहँदैनौँ। तर हाम्रो डाक्टर साहबहरूसँग हामी बस्दाखेरि उहाँहरूले आफ्नो कुराहरू आफै भन्नुहुन्छ, उहाँहरू चाहिँ मतलब त्योभन्दा पनि राम्रो सेवा दिनको निम्ति यहाँ लाग्दै हुनुहुन्छ। किनभने धेरै ठाउँमा त मतलब डाक्टर दिउँसभरि नपुगेको कुराहरू पनि धेरै ठाउँमा आउँछ, एकजना कोही मतलब त्यहाँ स्टाफ नर्स कसैलाई मात्रै राखेर काम गरिएको कुराहरू पनि हुन्छ। त्यसो हुनाले गर्दाखेरि यसलाई हामीले थोरै भयो भने कमसेकम अहिले बाहिरको होइन कन्काईवासीलाई मात्रै भयो, हरेक पालिकाले आफूलाई गरियो भने त हुन्छ नि त। कन्काईवासी अप्ठ्यारो परेकोलाई एउटा निश्चित लेभलसम्मलाई हामीले गर्ने भन्दा माथिको कुरा त अलिकति सिभियर केस भयो भने त त्यो हामीले पठाउँछौँ नि। र यहाँबाट अक्सिजन र सामान्य अरू चिजहरू चाहिँ चलाएर हुने कुराहरू चाहिँ हामी यहाँ गर्ने गरी हामीले यसलाई सोचेका हौँ। जस्तै डाक्टर साहब अब तपाईँको यहाँ एउटा व्यवस्थापनमा पनि हुनुहुन्छ, आइसोलेसन वार्ड पनि तपाईँले अहिले सञ्चालन गर्दै गर्दा साँच्चै नै यहाँको आइसोलेसन कस्तो छ, तपाईँको सेवा सुविधाहरू भोलिका दिनमा पोजिटिभ भएकाहरूलाई कस्ता खालका सेवा सुविधाहरू तपाईँ एउटा डाक्टर भएको हिसाबले दिन सक्नुहुन्छ? ठिक छ, हामीले अब यहाँ गर्ने भनेको 80सम्म गरौँ भन्ने हो त्यो बेडहरू रेडी छ, अक्सिजनकै अभावमा गर्न नसकेको थियौँ होइन। अब अक्सिजनहरू पनि मेयर साहबले अब ल्याइराख्नु भएको छ होइन, हिजो अस्तिदेखि नै अब हामी जुटाइरहेछौँ। अब यो सबै तयारी भइसकेपछि हामी यहाँ अक्सिजन दिएर मोडरेटली भन्छौँ हामी होइन, मोडरेट किसिमको केसलाई यहाँ राखेर ट्रिट गर्छौँ। अब अक्सिजन दिएर अरू आइभी इन्जेक्सनहरू दिएर हामी ट्रिट गर्न सक्दैनौँ या अक्सिजन फल हुँदै गयो भने त्यसलाई चाहिँ हामी बाहिर रेफर गर्छौँ टर्सियरी सेन्टरमा। तर सेभियर केसलाई तर अक्सिजन सहितका हामी यहाँ गर्न सक्ने केसलाई यहीँ गर्छौँ यो नगरपालिकाभित्र। जस्तै तपाईँलाई अहिले हामीले के सोध्यौँ भन्दाखेरि 20 बेडको आइसोलेसन सुरु गरेको छ होइन, यहाँले पर्याप्त मात्रामा डक्टरहरू त्यो 20वटा आइसोलेसनको लागि चाहिँ पर्याप्त मात्रामा डक्टरहरू नर्सहरू हुनुहुन्छ कि हुनुहुन्न? ती नर्सहरूलाई डक्टरहरूलाई नगरपालिकाले कस्तो खालको सेवा सुविधा प्रदान गर्ने भनेको छ? अहिले हामी यहाँ अब कर्मचारीहरू हामी 10जना, 2जना चाहिँ डक्टर छौँ होइन, 2जना डक्टर प्लस चाहिँ हाम्रो 10-12जना जति पारामेडिक्स एचए स्टाफ नर्स के अरे अनि सिएमएहरू हुनुहुन्छ अनि अनमीहरू सिस्टरहरू हुनुहुन्छ होइन। अनि त्यो भइसकेपछि हामी चाहिँ गर्न सक्छौँ। हामीसँग 36जना जति नै स्टाफ छन्, सबै गर्न खोज्यो भने नभएको कुराहरू अब मेयर साहबहरूले जुटाइदिनुहुन्छ, यति गरे पनि हुन्छ। र सेवा सुविधाको कुराहरू अब धेरै कुराहरू भइसकेको छैन, तर पनि सरकारले त भनेकै छन् कुराहरू। अब अहिले मेन कुरा गरौँ, सेवा सुविधा खोज्नुभन्दा पनि पहिले गरौँ, अनि त्यो कुराहरू त मेयर साहबहरूले सोच्नु भयो होला नि त, कुनै न कुनै प्याकेज होइन, जुन अब नेपाल सरकारले दिने अब सेवा सुविधाहरू त भइहाल्छ। मेयर साहब अगाडि हुनुहुन्छ भन्ने नसोचिकन तपाईँ आफ्नो स्वास्थ्यलाई पहिला विचार गर्दा आफू बाँचेर अर्कालाई बचाउने हो नि त। हजुर, तपाईँ कम्प्लिटली तपाईँले पाउने आफ्नो सेफ्टीको लागि कम्प्लिटली जुन इक्विपमेन्ट चाहिन्छ त्यो तपाईँसँग छ कि छैन, यहाँ उपलब्ध गराउनु भएको छ कि छैन। भोलि तपाईँले कोभिड पेसेन्ट टच गर्नुपर्ने कुरा आउँछ, यहाँ मेयर साहबलाई अगाडि हुनुहुन्छ भन्ने नसोचिकन तपाईँ आफ्नो पहिलो तपाईँको लाइफ हो नि, आफू बाँचेर अर्कालाई बचाउने हो। मरेर कसैले बचाउँदैन। एउटा नानी काखमा राखेर दुध खुवाउँदै गर्दा आगोले पोलो भने नानी फ्याँकेर आत्था भनेर आगो निभाउँछन् आमाले पनि। पहिला तपाईँ बाँच्ने तपाईँको अधिकार, तपाईँलाई आफूलाई चाहिने पिपी कम्प्लिट पिपी छ कि छैन त्यो चाहिँ बताइदिनुहोस् न। अब मेयर साहबले अस्ति पनि यो नगरपालिकाले हामीलाई दिइराख्नु भएको छ, पिपीको सेट पनि छ, अस्ति पनि हामी खरिद गऱ्यौँ होइन। अरू छ पनि नभएको कुराहरू जुटाउँदैछ। पहिलेको जस्तो पिपी आउँथ्यो त्यो अहिले मार्केटमा सबैतिर सर्टेज छन् होइन। अब कुनै ठाउँमा पिपीको सेट मात्र हुन्छ, गाउन हुँदैन, कुनैमा चाहिँ मास्क हुँदैन, ग्लोभ्स हुँदैन, त्यो चाहिँ बाहिरबाट पनि खरिद गरेर आइरहेछन्। अहिले 50 सेट जति छ हामीसँग होइन। बिस्तारै चाहिँ थप हुन्छ। औषधिहरू पनि किन्यौँ, अरू सकिरहेछन्। जो होम आइसोलेसनमा बसिरहेको छ उनलाई पनि अब वार्ड अध्यक्षको थ्रुबाट या यहीँ आएर उसको फ्यामिलीहरू दबाई चाहिँ लिएर गइराख्नु भएको छ। नभएको किन्छौँ, अरू चाहिँ भनेको पनि छौँ हामी। अब किनभने यहाँ अब भइसकेपछि हामीले अब इन्जेक्सन थ्रुबाट पनि अहिले स्टेरोइडहरू दिने गरेको एउटा प्रोटोकल छ नि, त्यो अनुसार अब औषधिहरू भनेको छौँ हामीले। अब ल्याउनुहुन्छ होला मेयर साहबले। अरू दबाई त किनेको पनि छौँ हामीले, पिपी पनि किनेका छौँ, अरू पिपीहरू पनि व्यवस्था हुँदैछन् अहिले चाहिँ छ। धन्यवाद डाक्टर साहब। आफू सेफ हुँदै अरूलाई सेफ बनाउनुपर्छ। आफ्नो स्वास्थ्य, तपाईँको स्वास्थ्यसँग तपाईँको परिवार जोडिएको छ, एक्लो सिङ्गल होइन। आफूलाई पनि केयर गर्दै सम्पूर्ण तपाईँको धर्म हो मान्छे बचाउनु। फेरि गर्दा गर्दै मान्छेको मृत्यु कसैले रोक्न सक्दैन। जन्मेको मान्छे मृत्यु निश्चित छ, तर अन्तिम घडीसम्म भगवान सम्झिन्छन् डक्टरलाई। बिरामीले तपाईँको धर्म निभाउनु होला। तपाईँ उहाँहरूकै नेतृत्वमा तपाईँहरूलाई के चाहिने हो तपाईँहरू आफै गरेर किन्नुहोस् भनेर हामीले भनेका छौँ। उहाँहरूले आफैले ल्याउनु पनि भएको छ।
र अब यहाँ उसको आयो उठिहाल्यो चाहिँ अब एउटा कुनै युद्धको मैदानमा जाने सिपाहीलाई चाहिँ गोलीगट्टा र बन्दुक नदिकन पठाउनु भनेको चाहिँ उसलाई चाहिँ आत्महत्या गर भन्नु हो। त्यो कुराहरूसँग हामी अत्यन्त चाहिँ मतलब सचेत छौँ र हामीले भनिहालेँ उहाँलाई त्यो किन्ने कुराहरूमा चाहिँ मतलब हरित प्रक्रियामा मैले अरू नै मान्छेलाई लगाएर पठाइदिन सक्थेँ नि त। मैले किनभने तपाईँहरू आफै जानुहोस् के चाहिन्छ है तपाईँहरूलाई चाहिने औषधि अरू तपाईँहरूले आफैले लिएर आउनुहोस् भनेर भने अरूलाई भन्दा उहाँहरूलाई नै थाहा हुन्छ नि त। एकचोटि मेरो साथ भित्र गएर यसो हेरौँ। इमर्जेन्सी वार्ड हो हाम्रो माथि जाउँ अब यसको लागि हामीले गरेको छौँ। एउटा बेड छ तपाईँ साथमा छ जब 20 बेडको यो चाहिँ हामीले हजुरलाई अघि धन्यवाद दियौँ तपाईँको कामप्रति। हामीलाई एकदम खुसी लाग्यो तपाईँले गर्न खोजेको कामहरू। यो हाम्रो अक्सिजन 5 सम्मको चाहिँ यसले दिन सक्छ यिनीहरू किन अक्सिजन उत्पादन गरेको थियो त्योभन्दा अलिकति ठुलो साइजमा हुँदाखेरि चाहिँ त्यो चाहिँ भोलि त्यसले 10 सम्म दिन सक्थ्यो कि त्यो हुँदाखेरि चाहिँ अब 10 सम्म दिने 4वटा हुँदाखेरि हामीले त्यसले निकै काम गर्न सक्छौँ भन्ने हामीलाई लागेको थियो। त्यो ठुलो खालको हामीले मगाएको थियो त्यो हाम्रो अर्डर अनुसार आएको थियो त्यो नभएको हुनाले हामीलाई त्योलाई आज आइपुग्छ होला नि त, 1 दिन आइपुग्छ होला नि त। हजुर 1 दिन आइपुग्छ होला नि त। अब नआए पनि अब हामीले यसलाई तयारी गरेको भोलिसम्म म 10वटा हेरेर जस्तै दिन पुऱ्याउँछु अनि स्टार्ट गर्छु। हाम्रो स्टार्ट चाहिँ भोलिदेखिको प्लान होइन 10वटा सिलिन्डर पुगेको छु भन्नु 10वटा पुऱ्याइहाल्छु म भोलि जता मागेर भए पनि हातमा गएर अघि म कुरा गर्थेँ त्यो चाहिँ उहाँले चाहिँ के भने त्यो ठुला हस्पिटललाई दिने भनेर हामीलाई दिन मान्नु भएन क्या। अब मन्त्रीज्यूहरूको सबैको आदेश मन्त्रीज्यूलाई पनि मैले कोसिस चाहिँ गरेँ मलाई दिनुहोस् न कमसेकम यो त्यो हुन त त्यो भावना राख्नु हुँदैन बिल्कुलै हुँदैन। त्यस्तो हाम्रो खाली भएर कोही आयो भने त्यसलाई हामीले त्यसलाई त गर्नैपर्छ सहयोग गर्नैपर्छ मान्छेको मानवताको सेवा चाहिँ जीवनको सर्वोत्तम कार्य पनि हो। त्यसो भएको हुनाले अब त्यो चाहिँ भन्नुपर्छ तर पनि हामीले भन्दा चाहिँ हामीले कन्काइकै कुराहरू पहिलो प्राथमिकता चाहिँ आफ्नै घर आफ्नै हो। जस्तै मैले अलिकति मेयर साहबसँग चाहिँ एउटा कुरा जोड्न चाहेँ। मैले एउटा चाहिँ एकदमै आफू पनि भावुक भएको छु त्यो शब्द सुन्दाखेरि। मेयर साहब चाहिँ साइकलमा जानुहुन्छ अरे नगरपालिकामा भन्ने सुन्ने के हो यो मेयर साहब? एकदमै अब यो चाहिँ यस्तो मैले धेरै मेयरहरूलाई गाडीबाट नउत्रिकन चाहिँ घरको के अरे उसँग जाने मेयरहरू देखेँ गाडी। एक दुईवटा इक्जाम्पल दिन्छु। हजुर हजुर उहाँ पत्रकार हो, हजुर उहाँको नाम राम हो। हजुर मलाई रायन दाई भन्नुहुन्छ। मैले त भन्नुहोस् न अर्को भाइ अघि एउटा थियो तपाईँ जो अघि उसले सोध्नुभयो तपाईँले हजुर त्यो अर्पण भन्ने भाइ जसले ग्यास थियो उसले मलाई दाई भन्थ्यो। अधिकांशले मलाई भन्दाखेरि दाई भाइ नि भन्नुहुन्छ मेयर भनेर कमेले भन्नुहुन्छ। किन भन्दाखेरि चाहिँ हामीले यो के चाहेको भन्दाखेरि हामी त नागरिक हो नि त। अहिले एउटा प्रतिनिधि पात्रको रूपमा यो कुर्सीमा बसेका छौँ। कुर्सी त हाम्रो स्थायी होइन नि त। त्यसो हुनाले तपाईँ हाम्रो जे रिलेसन चाहिँ मतलब छ त्यो चाहिँ एउटा चाहिँ कुनै काम गर्नको निमित्त मैले त्यो कुर्सीलाई उपयोग गरेको बाँकी त म नागरिक नै हो नि त। त्यसो हुनाले गर्दाखेरि चाहिँ हिजो बरु म चाहिँ मतलब हिजो म मोटरसाइकल धेर चढ्थेँ नगरमा आउनुभन्दा अगाडि साइकल त्यति चढ्दिनँ थिएँ।
तर मलाई चाहिँ नगरमा आइसकेपछि चाहिँ साइकल चढ्ने अभिप्रेरणा चाहिँ मेरो आदरणीय श्रद्धेय गुरुहरूबाट प्राप्त भयो। त्यस हुनाले मैले चाहिँ के भने त्यसलाई चाहिँ साइकललाई एउटा हेलाको पात्रको रूपमा चाहिँ साइकललाई लियो, त्यो नलियोस् भन्ने हिसाबले म साइकल चाहिँ मतलब चढ्छु, तर मतलब त्यो साइकलभन्दा बाहेक अर्थ चढ्दिन चाहिँ होइन है। फेरि अहिले यस्तो हुन्छ क्या, साइकल चढ्छु म, दिनमा 10-12 किलोमिटर साइकल चढ्छु, मलाई टाइम हुँदाखेरि म गाउँघर घुम्दा पनि साइकल चढ्छु, तर टाइम छैन भने म साइकल चढ्दिनँ। त्यो मतलब कसैले अनावश्यक रूपमा साइकललाई बढाइदिएको हुन्छ। त त्यस्तो हजुरको जस्तै साइकलमा इम्प्रेस हुनको लागि चाहिँ हजुरका गुरुहरू को हुनुहुन्थ्यो, नाम भन्नु? मेरा गुरु भनेको चाहिँ चन्द्र मैनाली भनेको मलाई पढाउनु हुने गुरु हो। उहाँ अहिले लगभग 77-78 वर्षको उहाँ पुग्नुभयो। त्यस्तै गरेर मेरो अर्को गुरु हुनुहुन्छ ईश्वरी कटेल, उहाँ अहिले लगभग 83 वर्ष 83-84 वर्ष हुनुभयो। अहिले पनि उहाँ साइकल हाकेर हिँड्नुहुन्छ, उहाँ निरोगी हुनुहुन्छ, स्वस्थ हुनुहुन्छ। त्यो हुनाले मैले चाहिँ मेरो श्रद्धेय गुरुहरूबाट मैले प्रेरणा पाएँ। तर एक्चुअली यो कस्तो खालको सेवा सुविधा युक्त यो चाहिँ एम्बुलेन्स छ, कतिको यो एकदमै कस्तो अवस्थामा छ यो अहिले भन्नु? अहिले एकदमै मतलब चाहिँ अपडेट अवस्थामा छ। यहाँभित्र चाहिँ मतलब अक्सिजनको सिलिन्डरहरू छ, अक्सिजन लिएर चाहिँ मतलब बिरामीले लिएर जान सकिन्छ। हजुर। उसको हार्टको उसको हेर्नको निमित्त चाहिँ इसिजी मेसिन छ। हजुर। इसिजी मेसिनले चाहिँ हार्टहरू पनि हेर्न सकिन्छ। हजुर। र चाहिँ मतलब उसको चाहिँ के अरे अहिले कति छ अक्सिजनको मात्रा भनेर हेर्नको निमित्त अक्सिडोमिटर पनि त्यहाँभित्र छ। त्यसो भएको हुनाले अहिलेको अवस्थामा चाहिँ यो चाहिँ एउटा चाहिँ सुविधा सम्पन्न चाहिँ एम्बुलेन्सको रूपमा चाहिँ। जस्तै यो सुविधा सम्पन्न एम्बुलेन्स हुँदै गर्दाखेरि तपाईँको छेउछाउको नगरपालिकाले चाहिँ यस्ता खालको एम्बुलेन्स राखेको छ छैन, तपाईँलाई केही जानकारी छैन? नगरपालिकामा त सायद हाम्रो मात्रै होला कि। हजुर। हो, नगरपालिकामा हाम्रै मात्रै होला। जस्तै तपाईँ चाहिँ यस्तो राम्रा प्याकेजहरू ल्याउँदै गर्दाखेरि चाहिँ तपाईँको सिको चाहिँ छेउछाउका नगरपालिकाले किन नगरेको र तपाईँले चाहिँ यो प्याकेजहरू कहाँबाट चाहिँ यसरी बटुलेर ल्याउनु? अर्काको कुरा त म कसरी भन्नु र? हजुर। अर्काको कुराहरू भन्नु मैले सक्दा पनि सक्दिनँ। उहाँहरूको कुराहरू हो, बिचरा उहाँहरूले पनि कोसिस गर्नुभएको होला। यो चाहिँ मलाई अलिकति मैले काम गरेको कुराहरूबाट खुसी भएर चाहिँ यो निवर्तमान अर्थमन्त्री युवराज खतिवडाले सायद उहाँले नि त्यो यसमा चाहिँ अलिकति सहयोग गरेर चाहिँ मैले इन्डियन एम्बेसीबाट यो प्राप्त गरेको। जस्तै तपाईँलाई चाहिँ यस्ता कुरा गर्नलाई सरकार पक्षले पनि रोक्दैन, स्थानीय मतलब जनताहरूले पनि रोक्दैनन्, छेउछाउका नगरपालिकालाई चाहिँ के सरकारले र जनताले नै रोकेका छन् र त्यसैले नल्याएका हुन् कि तपाईँको विचारमा? होइन, मलाई थाहा छैन उहाँहरूको कुराहरू मैले कसरी भन्न सक्छु र। हजुर। मेरो कुरा के थियो, म आफू प्रयत्न गर्छु, म आफू जान्छु, म कुद्छु र चाहिँ के भने हरेक कुराहरू मैले चाहिँ केही कुराहरू जोडेँ भने मेरो कन्काईको नागरिकको निमित्त अथवा यहाँभन्दा बाहिरको नागरिकहरूलाई पनि केही सुविधा दिन सकिन्छ भन्ने कुराहरू जहिले पनि मसँग रहिराखेको हुन्छ। त्यसो हुनाले मैले भन्ने कुरा गर्ने कुराहरू प्रयत्न गरेको हुन्छु र त्यो कतिपय अघि हजुरहरूले भने जस्तो हजुरहरूले चाहिँ जुन एउटा चाहिँ यहाँबाट एउटा मेरो सकारात्मक सन्देश दिनुभएकोले मलाई एउटा ठुलो चाहिँ मतलब चाहिँ यसले शक्ति प्रदान गर्छ, इनर्जी प्रदान गर्छ, जसले गर्दाखेरि चाहिँ माथि पनि कतिपय ठाउँमा जाँदाखेरि चाहिँ उहाँहरूले काम गर्ने मान्छे हो भनेर चाहिँ उहाँहरूले कहिलेकाहीँ हामीलाई सपोर्ट दिइराख्नुहुन्छ। जस्तै यो एम्बुलेन्स कति लगानीको एकचोटि भन्नुहोस् न? हामीले पैसा तिर्नु परेन, यो त इन्डियन एमएससीले हामीलाई दिएको। हाम्रो यसको निमित्त त हामीले जम्मा हार्डली चाहिँ मतलब 2-2.5 लाख रुपियाँ पैसा तिर्दाखेरि यसको सबै कुराहरू हाम्रो हातमा आएको। जस्तै तपाईँले चाहिँ आज यो आइसोलेसन केन्द्र तयार गर्दै गर्दा सायद यहाँनिर उपचार पाउनेहरूले फ्रीमा पाउँछन् होला होइन? तपाईँ चाहिँ आज महँगो शुल्क उठाउने के अरे प्राइभेट हस्पिटलहरूलाई के सन्देश दिन चाहनुहुन्छ? अब म के भन्छु भने कोही मान्छे अमर छैन, मान्छे बाँच्दैन र पैसा मान्छेको लागि हो र मान्छेलाई पैसाले जन्माएको होइन। तसर्थ हामी यो सबभन्दा ठुलो कुराहरू मानवता भन्ने कुराहरू सबभन्दा ठुलो कुरा हो, त्यो जसले जुन कुराले हामीलाई चाहिँ मतलब मर्दा पनि सन्तुष्टि प्राप्त हुन्छ। र म आग्रह गर्न चाहन्छु कि हामीले चाहिँ होला अब तपाईँहरूको लगानी धेरै होला, चाहिँ काम गर्दाखेरि चाहिँ उठ्नु त्यो कारणले चाहिँ मतलब तपाईँहरूको एउटा चाहिँ लागेको लगानी चाँडो उठाउँ भन्ने कुराहरू पनि तपाईँहरूसँग त्यो कुराले पनि काम गरेको हुनसक्छ। तर म हार्दिक आग्रह के गर्छु भने धेरै मान्छेहरू यो अवस्थामा चाहिँ मतलब एउटा मृत्युको मुखमा पुगेका छन्, उनीहरूसँग चाहिँ बाध्यताले त्यो हस्पिटल पुग्नुपर्ने अवस्था छ। उहाँहरूको चाहिँ त्यहाँ उपचार गर्दाखेरि उहाँहरूको चाहिँ सारा सम्पत्ति नै सकिने अवस्थाको कुराहरू छ। त्यसो भएको हुनाले यहाँहरूले यो एउटा चाहिँ जुन एउटा लिने शुल्कलाई चाहिँ कम गरिदिनु होला, त्यसको निमित्त म अनुरोध गर्दछु। किनभने भोलि तपाईँ पनि मर्नुहुन्छ, हामी पनि मर्छौँ, सबै मर्छौँ, कोही पनि अझ र अमर छैन। हामीले यो बाँचुन्जेल दिएको सेवाको कुराहरू चाहिँ सेवा चाहिँ अलिकति सहज दिएको सेवाले नै सबैलाई सम्झिन सक्छन् होला मलाई लाग्छ। जस्तै सानो पूर्व थाने मगरज्यू, तपाईँले यो आइसोलेसन सेन्टरमा कन्काई नगरपालिकाको आइसोलेसन सेन्टरमा आउँदै गर्दाखेरि र यो एम्बुलेन्स देख्दै गर्दाखेरि
के भन्नुहुन्छ? एकदम खुसी लाग्यो र कन्काई नगरपालिकाका मेयर साहब राजेन्द्र कुमार पोखरेलज्यू र यस सरकारी हस्पिटलका डाक्टर साहब, नर्स, हस्पिटल परिवारलाई नै म सुशासनको लागि हाम्रो नेपाल हामी नेपालीको तर्फबाट धन्यवाद दिन चाहन्छु। र रहेको कुरा के हो भने प्रत्येक नेपालको 14 अञ्चल 77 जिल्लाका गाउँपालिका, नगरपालिका, महानगरपालिकाका मेयर साहब, उपमेयर साहब ज्यूहरूले राजेन्द्र कुमार पौडेलज्यूबाट छ नि केही पाठ, पोखरेलज्यूबाट छ नि केही पाठ सिक्नु पर्यो। र यसको सन्दर्भमा जति सेवा सुविधा लिएर जुन सेतो प्लेट जुन घरमा सजाइएको छ, यो अहिले दोस्रो कोरोना कहरको जुन महामारीमा उहाँहरूको जुन सरकारी प्लेट गाडी जुन जनताले कर तिरेको गाडीमा छ नि आम कोरोना बिमारीहरूलाई छ नि हस्पिटल लाने छ नि एउटा मेयर र उपमेयरको गाडीहरू पनि सदुपयोग गरिदिन म विनम्र आग्रह गर्दछु। र अर्को कुरो राजेन्द्र कुमार पौडेलज्यूले जुन साइकलको यात्रा गर्यो, यो छ नि सम्माननीय प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री हरेक छ नि निकायका जुन हामीले देखेका छौँ विदेशका त्यो हिसाबको छ नि एउटा पाठ पनि छ नि 601 जना सिकिदिनु हुन म आग्रह र अनुरोध गर्दछु। र यसैको सन्दर्भमा म राजेन्द्र कुमार पौडेलज्यूलाई छ नि म हाम्रो नेपाल हामी नेपाली र पूर्व क्षेत्र नम्बर 1 संयोजक लगायतका केन्द्रको तर्फबाट सरकारी हस्पिटल परिवार र राजेन्द्र सरलाई पौडेल सरलाई पोखरेल सरलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्त नमस्कार। सर एकचोटि यो छ नि भाइ रुद्र मेयर साहब एकचोटि यो जुन नेपाल भारत जुन उहाँको स्वतन्त्र दिवसमा यो सरकारी हस्पिटल कन्काई सरकारी हस्पिटलमा एम्बुलेन्स दिनुभयो होइन नेपाल सरकारले, यसको छ नि यहाँको प्रविधिहरू एकचोटि मेयर साहब माथि चढेर एउटा यो मोनिटर भइहाल्यो। हजुर, यो चाहिँ जुन अक्सिजनको मात्राहरू नाप्नको लागि। अर्को यो निबुलाइजर मेसिन भयो। यो अक्सिजन, यसको अक्सिजन भनेको यसको मुनि एउटा ठुलो खालको 2 पिस लाग्छ, त्यसमा म अहिले हजुरको शुभ नाम हाम्रो चालक भएको मेरो रुद्र दाहाल। हाम्रो नेपाल हामी नेपालीको तर्फबाट सुशासनको लागि हाम्रो नेपाल हामी नेपालीको तर्फबाट मलाई जुन यातायातको जुन जिम्मेवारी दिइरहँदा र यातायातको अनुभव भइरहँदा म यस एम्बुलेन्सका हाम्रा चालक हुनुहुन्छ दाहालजी, उहाँलाई पनि छ नि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस् त। गाडीको यो चाहिँ कोरोना बिरामीहरूको लागि चाहिँ मेयर साहबले आफ्नो तर्फबाट दिनुभयो। कति यो 2 कार्टुन छ है? यो प्रत्येकलाई दिने ए प्रत्येक नगरबाट।